गीता स्वाध्याय सत्संग को यो विशेष प्रसंग में गुणत्रय विभाग योग नाम गरेको 14औं अध्यायको पाठ पढिरहेका छौं। आउनुहोस् आज श्लोक 11 बाट अगाडि बढौं। सर्वद्वारेषु देहेऽस्मिन् सर्वद्वारेषु देहेऽस्मिन् प्रकाश उपजायते। सर्वद्वारेषु देहेऽस्मिन् प्रकाश उपजायते। ज्ञानं यदा तदा विद्याद् विवृद्धं सत्वमित्युत। पदच्छेद। सर्वद्वारेषु देहे अस्मिन् प्रकाश उपजायते। ज्ञानं यदा तदा विद्यात् विवृद्धं सत्वम इति उत। हामीले हिजो श्लोक नंबर 10 सम्म गुणहरूको प्रभावको विषयमा कुरा गरेका थियौं र त्यसमा पनि सतोगुण बढ्दाखेरि कस्तो खालको प्रभाव हुन्छ जीवनमा। सतोगुण सुखमा जीवात्मालाई बाँध्नका लागि कुन गुणले कसरी काम गर्दछ। सतोगुण सुखमा सुखद्वारा, रजोगुण कर्ममा लगाएर मनुष्यमाथि विजय प्राप्त गर्दछन् जीवात्मामाथि, र तमोगुणले ज्ञानलाई ढाकेर प्रमाद आदिमा लगाएर मनुष्यमा यानी जीवात्मामाथि विजय प्राप्त गर्दछन्। हेर्नुहोस्, एउटा कुरो क्लियर के बुझ्ने भने जीवात्माले आफ्नो भावलाई राम्ररी जाने भने कसैले पनि विजय प्राप्त गर्न सक्दैन। जीवात्मा यानी परमात्मा को परम अंश। तर जब जीवात्माले आफूलाई बिर्सेपछि, म को हुँ भन्ने कुरो बिर्सेपछि अनि प्रकृति हावी भएर प्रकृतिका सन्तान सतोगुण, रजोगुण, तमोगुणले जीवात्मालाई बाँध्दछ। तर कसरी बाँध्दछ अब यो कुरो, किनभने हामी साधकहरूले अब हेर्नुहोस्, अरू एउटा नवरात्रि झैं अब फेरि एउटा साधनाको अत्यन्त राम्रो समय आउँदैछ। यो दीपावलीको अघिल्लो दिनको नाम हो, यसलाई चतुर्दशी जसलाई भनिन्छ, त्यसलाई गुजरातीमा चौदस भन्छौँ हामी, चतुर्दशी। यसको नाम हो काली चतुर्दशी। साधना गर्नेवालाहरूले यो दिन राति अत्यन्त राम्ररी आफ्नो गुरु मन्त्रको, साधनाको मन्त्रको पाठ गर्यो भने बहुत राम्रो हो। त्यसकारणले हामी साधकहरूले हामीले अहिलेसम्म विश्वमा के चल्दैछ, हाम्रो देशमा के चल्दैछ, हाम्रो प्रान्तमा के चल्दैछ, हाम्रो गाउँमा के कस्तो हालचाल छ, हाम्रो कुटुम्ब चारैतिर फैलिएको हाम्रो कुटुम्ब कस्तो छ, हाम्रो घरमा कस्तो हुँदैछ, धेरै कुरा हामी जान्दछौँ। अहिले अमेरिकाको चुनाव भइसक्यो र अमेरिकाका दुईटा उम्मेदवारहरू, पूर्व राष्ट्रपति रिपब्लिकनवाला र डेमोक्रेटिकवाला राष्ट्रपतिको एकदम ठुलो लडाईँ छ। सबै हामी जान्दछौँ, किनभने हामी न्युज सुन्छौँ, इन्ट्रेस्ट छ हामीलाई।
भारतमा हुँदाखेरि बिहारमा के हुने हो त्यो पनि हामी हेर्दछौँ। तर जब साधनाको क्षेत्रमा उत्रिन थालेपछि अनि हामीले आफूले आफूलाई हेर्न थाल्दछौँ, मलाई कसले जित्दैछ? म त भगवद् गीतामा श्रीकृष्णले आत्मालाई ईश्वर भन्नुभएको छ। ईश्वरः सर्वभूतानां हृदयेर्जुन तिष्ठति, 18औं अध्याय। ईश्वर यानी आत्मा मालिक हो। त्यसकारणले यो मालिकलाई पनि अहिले कसले जित्दैछ? को हो त्यो व्यक्ति? कसले कसरी जित्दैछ? मेरो श्रीकृष्णसँग सजातीय सम्बन्ध छ, सधर्म सम्बन्ध छ। म त्यही हुँ जो कृष्ण हुनुहुन्छ। अहम ब्रह्मास्मि तत्त्वमसि, तत्त्वमसि, तिमी त्यही नै हो। म ब्रह्माकार वृत्ति, म ब्रह्म स्वयं हुँ। तर मलाई के कुरोले छेक्दैछ? मलाई के कुरोले बाधा दिँदैछ? म किन चाहेर पनि परमार्थको राहमा लाग्न सकेको छुइनँ? साना साना कुराहरूले मलाई कसरी छलिरहेको छ? जसरी सूर्य कति ठुलो छ सूर्य, तर बादलको सानो टुक्राले सूर्यलाई ढाकिदिन्छ। हामी भन्छौँ बादलले ढाक्यो भनेर भन्छौँ। आँखा जति राम्रो भए तापनि सानोभन्दा सानो कसिङ्गार, सानो बादलको बालुवाको एउटा सानो कण पर्ने बित्तिकै हाम्रो आँखा बडा बिजाउँछ, हेर्न कम्ती हुन्छ, अनेक प्रकारको कुरो हुन्छ। त्यसकारणले साधनाको क्षेत्रमा लागेपछि म एउटा बिचमा कुरो गर्नु पर्यो। हामी जो सौभाग्यवश श्रीकृष्णका अनन्य भक्त छौँ, हामी प्राय मसँग आबद्ध हुनुभएका हजारौं व्यक्तिहरू श्रीकृष्ण प्रणामी धर्ममा दीक्षा नलिए तापनि उहाँहरू परम कृष्ण भक्त हुनुहुन्छ। मलाई थाहा छ धेरैजना बहुत कृष्ण भक्त हुनुहुन्छ। त्यसकारणले हामी कृष्ण भक्तहरूले एउटा कुरा हामी बाटोमा त राम्ररी लागिसकेका छौँ। परमात्मा श्रीकृष्णसँग पनि गजबले हामी प्रेम गर्दछौँ। तर पनि हामीलाई परमात्मासँग लम्किँदाखेरि हामीलाई कसले तान्छ, कसले छेक्दैछ? आजका केही सन्दर्भमा यदि समय प्राप्त भयो भने हामी यी सब कुराहरूलाई विशेष रूपले हेर्नेछौँ। बस 14औं अध्याय एकदमै इम्पोर्टेन्ट अध्याय रहेछ। किनभने वास्तविक कुरो मलाई कसले छेक्दैछ? को हो मेरो शत्रु? मेरो प्रियतमसँग एकाकार हुनका लागि मलाई यो कसले छल्दैछ? बस 14औं अध्यायमा यो कुरोलाई अत्यन्त राम्ररी विश्लेषण गरेको छ। यो अहिले गीता स्वाध्यायको प्रसङ्गमा मोटामोटी रूपमा हामी अगाडि बढ्दै जाउँ र अब अगाडि यो एकपल्ट एक आवृत्ति सकिएपछि, एउटा भगवद् गीताको एक आवृत्ति हामीले साधारण अर्थले पूरा गरेपछि हामी जीवनभरि यदि परमात्माले कृपा गर्नुभयो, स्वास्थ्यले साथ दियो हामी सबैलाई भने यो अब छोड्ने कुरो होइन। यो प्रतिदिन आधा पौने घण्टा यो स्वाध्याय सत्सङ्गमा हामी टाढा नजदिक जहाँ भए पनि लाग्नुपर्छ। त्यसकारणले यसले हामीले अब एकपल्ट एक आवृत्ति पूरा गरिसकेपछि अनि एक एकवटा अध्यायलाई विशेष रूपले नजर लगाउनुपर्छ, ध्यान दिनुपर्छ। र साथसाथमा यो एक आवृत्ति सकिएपछि अलिकति हामी साधना क्षेत्रमा, सामूहिक साधना क्षेत्रमा पनि हामी निस्किने, ताकि हामी अलिकति प्र्याक्टिस पनि केही गरौँ। र धर्म क्षेत्रमा, साधना क्षेत्रमा, म धर्म भन्नाले सम्प्रदायलाई भनेको छैन। मैले धर्म भन्नाले यस्तो टीका लाउनुपर्छ, यस्तो माला लाउनुपर्छ, यस्तो कपडा लाउनुपर्छ, यहाँ जानुपर्छ, यो गर्नुपर्छ, यो खानु हुँदैन, त्यो खानु हुँदैन, अहिले मैले यो कुरा गर्न खोजेको होइन। यहाँ धर्म भनेको
आत्मा र परमात्माको नित्य सम्बन्ध। आत्मा र परमात्माको नित्य सम्बन्ध नै धर्म हो। त्यसकारण यो नित्य सम्बन्धलाई कसले रोक्दैछ? हामीले चाल पायौँ, प्रकृतिले छलावा गर्दैछन्। किनभने प्रकृतिको भनाइ छ, जसले प्रकृतिको मालिक यानी कृष्णसँग जसले सम्बन्ध बनाउँदैछ म उसलाई परेशान गर्दिन। तर मनुष्य जीवन पाएर पनि जसले प्रियतम श्री कृष्णसँगको सम्बन्धलाई हल्का सम्झेर अनि जसले मसँग सम्बन्ध बढाउँछ त्यसलाई त म घुमाइकन बाँधिकन करोडौँ वर्षसम्म मायामा त्यसलाई दबाइरहन्छु। कसरी हुँदो रहेछ यो कुरालाई हामीले 14औं अध्यायमा मायाले जीवात्मालाई यानी मलाई स्वयंलाई बाँध्दाखेरि गुणको आधारमा बाँध्ने रहेछन्। गुण सतोगुण, रजोगुण, तमोगुण। अब हामीले के गर्नु पर्यो भन्दा यो तमोगुण भन्दा रजोगुण, रजोगुण भन्दा सतोगुण, तर सतोगुण पछिको जुन त्रिगुणातीत अवस्था हो जसलाई श्री प्राणनाथजी महाराजले ब्रह्म सृष्टि भन्नुभयो। तारतम वाणीमा सायद प्रकाश ग्रन्थमा होला, गुण फिराएका प्रकरणमा त्रिगुणातीत अवस्था, गुणातीत अवस्थाको वर्णन गर्दा उहाँले भन्नुभयो गुणातीत भक्तको लक्षण कस्तो हुन्छ? रहवे निर्गुण होए के, निर्गुण अवस्थामा रहनु। यसको व्याख्या पछि 14औं अध्यायमा गुणातीत प्रसङ्ग आउँदा गर्छु। अहिले खाली उदाहरण म दिँदैछु। रहवे निर्गुण होए के, रहवे भनेको रहन सहन, हाम्रो जुन 24 घण्टाको जागेर सुतेर घोर निद्राको पनि रहन सहन। रहवे निर्गुण होए कि निर्गुण अवस्थामा रहन सहन गर्न सिक्नु। आहार अभि निर्गुण, हाम्रा समस्त इन्द्रियहरूले जो ग्रहण गर्दछ त्यो सम्पूर्ण आहार हो। आहार पनि निर्गुण यानी गुणदेखि परको अवस्था। साफ दिल सुहागिन, सुहागिन भनेको गुणातीत व्यक्ति अथवा ब्रह्म सृष्टि। सखीहरूको अवस्था कस्तो हुन्छ? साफ दिल सुहागिन, दिल भने अन्तरात्मा निरन्तर साफ हुन्छ, क्लिन हुन्छ, पवित्र हुन्छ। हामी के सोच्दछौँ भन्दा हाम्रो पुरोहित, आदरणीय पुरोहितजीलाई हामीले घरमा बोलाएर अनि पुरोहितजीले त्यो पञ्चपात्रमा पानी लिएर फुलले यसो छर्केर अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यस्मरेत पुण्डरीकाक्षस्य बाह्याभ्यन्तरः शुचि। मन्दिरहरूमा गएको बेला कलशको पानी लिएर ज्यारे धनी धनबाट करे भनेर छिड्किँदाखेरि ओम देव हौ शान्तिरन्तरिक्ष गुङ शान्ति पृथ्वी शान्तिराप शान्तिरोक भयो भने हामी टाउको थापिकन मलाई चाहिँ परोस् धेरै भन्ने सोच्दछौँ। ब्राह्मण बाजेले त्यो पानी छर्किँदाखेरि पानी अवश्य पवित्र हुन्छ। देवाराधना गरेको पानी, अनुष्ठानमा राखेको कलश पानी अवश्य पवित्र हुन्छ। तर छर्किनेवाला बाहुन बाजे पवित्र हुनुहुन्छ कि हुनुहुन्न? दशैँमा कति पवित्र रहनुहुन्छ? उहाँको हावभाव कस्तो छ? चलो मांस भक्षण नगर्ने, सुर्ती नखाने ब्राह्मण, तर जसले मनमा ईर्ष्या, द्वेष, राग, कपट राखेको छ, हेर्दाखेरि त राम्रो मान्छे छ, कण्ठीहरू सबै बाँधेको छ, तर मनमा राग, कपट, ईर्ष्या, द्वेष, त्यस्तो हातले छरेको पानीले हामी पवित्र हुन्छौँ? एउटा विधा होस्। सर्वावस्थाङ्गतोऽपि वा यस्मरेत पुण्डरीकाक्ष सबाह्याभ्यन्तर शुचि। तर आफूले आफूलाई पवित्र बनाउनु पर्दछ। भजन बिना सब नरक है। भजन बिना, भजन भनेको साधना, भजन भनेको हामी बार बार तारतमको जप गरौँ, बार बार आफ्ना प्रियतम श्री कृष्णको नाम स्मरण गरौँ, उहाँको पुण्य स्मृतिलाई आफ्नो मस्तिष्कको भागमा राखौँ। यस्मरेत, यो श्लोकले के भन्छ? पानी अपवित्र पवित्रो वा, अपवित्र व्यक्ति पवित्र हुन्छ,
अपवित्र पवित्र जस्तो भए पनि सम्पूर्ण शरीरलाई कसरी पवित्र गर्ने भन्दा यो श्लोकमा पानीले पवित्र गर्छ भन्ने छैन। यस्मरेत पुण्डरीकाक्ष, पुण्डरीकाक्ष परमात्माको जसले स्मरण गर्दछ सबाह्याभ्यन्तर शुचि, बाहिर भित्रबाट ऊ पवित्र हुन्छ। हामी परमात्मालाई याद गर्दैनौँ, पानी मात्रै छर्किन्छौँ। त्यसकारणले हाम्रो स्मृतिमा, हाम्रो हृदयमा साफ दिल सुहागिन, सुहागिनको दिल साफ हुनुपर्दछ, क्लिन क्लियर हुनुपर्दछ, आर पार देखिने हुनुपर्दछ, ट्रान्सपरेन्सी हुनुपर्दछ एकदम। त्यसकारणले साफ दिल सुहाग कबहु नदुखावे किन्न, कसैलाई पनि नदुखाओस्, चित्त नदुखाउने। यो ब्रह्म सृष्टिको लक्षण, गुणातीत व्यक्तिको लक्षण, स्थित प्रज्ञाको लक्षण। त्यसकारणले यी श्लोकहरूमा गुणहरू हाम्रो जीवनमा कसरी परिवर्तन हुन्छ हामीलाई त्यो थाहा हुँदैन नि त। झनक्क रिस उठो, तमोगुणले हामीलाई कति डिग्री धेरै हामीलाई आक्रमण गरेको छ हामीलाई थाहा हुँदैन। हामी भन्छ रिस उठेको बेला त म यत्र यत्र मान्छे देख्छु भन्छौँ, त्यतिखेर हामीलाई तमोगुणले कति घेरेको हुन्छ। लोभले, वासनाले, जब हाम्रो जीवनमा वासनाको प्रभाव र लोभको प्रभाव भएको बेला कति डिग्री, कति धेरै रजोगुणले हामीलाई आच्छन्न बनाएको छ हामीलाई थाहा हुँदैन। जब हामी आलस्यमा सुख प्राप्त हुँदा अहङ्कार, म ज्ञानी छु, म फलानु हुँ भन्ने यस्तो खालको जब हाम्रो भित्र आउँदाखेरि हामीलाई सतोगुणको आवरणले ढाकेको हुन्छ। तसर्थ यी कुराहरूलाई हामीले बार बार चिन्तन गऱ्यौँ, स्वाध्याय गऱ्यौँ, पढ्यौँ र सुन्यौँ भने हामीलाई आफूलाई हामीलाई थाहा हुन थाल्दछ। सेल्फ रियलाइजेसन भन्छ नि, आफूलाई हुन थाल्दछ। त्यसकारणले हामीले 9 श्लोकमा भगवानले भन्नुभयो कि कसरी बाँध्दछ भन्दा सतोगुण बढ्दा सुखले बाँध्छ, रजोगुण बढ्दा कर्ममा लगाएर, निरन्तर कर्ममा लगाएर त्यसले जित्दछ, र तमोगुण बढ्दाखेरि ज्ञानलाई ढाकिदिन्छ। अनि त्यसपछि हाम्रो जीवनमा प्रमादको विकास हुन्छ, अनि त्यो प्रमादले जीवनलाई सर्वस्व रूपमा बर्बाद गरिदिन्छ। अनि एक गुणले कसरी मनुष्यमाथि विजय प्राप्त गर्दछ त्यो पनि हामीले 10औं श्लोकमा सुनिसकेका छौँ। रजस्तमश्चाभिभूय सत्वं भवति भारत, रजसत्वं तमश्चैव तमसत्वं रजस्तथा। हे भरतवंशी अर्जुन, रजोगुण र तमोगुणलाई दबाएर सत्वगुण बढ्दछ, सत्वगुण अगाडि बढ्छ। सत्वगुण र तमोगुणलाई दबाएर रजोगुण अगाडि बढ्दछ, र तमोगुण र अनि सत्वगुण र रजोगुणलाई दबाएर तमोगुण बढ्दछ। अब हेर्नुहोस्, यो हाम्रो जुन 11औं श्लोक छ यसमा के भनेको छ भने जब 2 गुणहरूलाई दबाएर एउटा गुण बढ्दछ, त्यो बढेका गुणको विषयमा, जस्तो रजोगुण र तमोगुणलाई दबाएर सत्वगुण उठ्यो, मतलब जुन पनि गुण धेर हुन्छ र अर्को 2टा गुण, त्यतिखेरको अवस्था कस्तो हुन्छ हेर्नुहोस्। पहिलो यो श्लोक सत्वगुणको लागि, सर्वद्वारेषु देहेस्मिन् प्रकाश उपजायते, ज्ञानम यदा तदा विद्याद् विवृद्धम सत्वम इत्युत। यदा जब अस्मिन् देहे, यो शरीरमा, अस्मिन् देहे यो शरीरमा, सर्वद्वारेषु सम्पूर्ण द्वारहरूमा, प्रकाश भनेको प्रकाश, स्वच्छता, उत अनि ज्ञानम ज्ञान उपजायते बढ्दछ, तदा त्यतिखेर इति विद्यात् यस्तो जान्नु पर्दछ, सत्वम विवृद्धम, सत्वगुण बढेको छ। सिधा कुरो छ। हेर्नुहोस्, फेरि यसलाई अब राम्ररी विचार गरौँ।
हाम्रो शरीरमा अलिकति आत्म आलोकन हामीले गर्ने हो भने हामी दिनभरिमा कोही कोही बेला याद गर्ने हो भने याद हुन्छ। जस्तो अहिले यो कोरोनाको सङ्क्रमण कालमा के भन्छन्, लामो लामो सास फेर्नु भन्छन्। तब हामीलाई थाहा हुँदैन। अनि यसका जो जानकार व्यक्तिहरूले के जतिखेर याद आउँछ त्यतिखेर 2 खेप 4 खेप लामो सास फेर्नु, यानि लामो सास फेर्नु, लामो सास छोड्नु अनुलोम विलोमको एउटा प्रकार हो। अनुलोम विलोमको यो प्रकारमा तर अनुलोम विलोममा एउटा नाकले सास फेरिन्छ, अर्को नाकले छोडिन्छ। तर यसो हुँदाखेरि हाम्रो जुन यो हाम्रो फेफडाहरू जो छ, फोक्साहरू बलवान हुन्छन् भन्न खोजेको। झल्यास बिउज्यो त्यसो गर्नु, यो राम्रो कुरो। आदत हुँदै गएपछि अनि त्यहाँबाट आदत हुँदै गएपछि थाहा हुन्छ, हो कि? त्यसले गर्दा त्यसरी नै यसो विचार गर्दा अहिले कुन गुण बढेको होला हामीलाई थाहा हुन थाल्दछ। अर्काले सर्टिफाइड गर्नु पर्दैन हामीलाई बानी के छ, अर्काले भनिदियो ओहो तपाईँ त बडा सत्वगुणी हुनुहुन्छ, तपाईँ त विवेकी हुनुहुन्छ, तपाईँ त भक्त हुनुहुन्छ भन्न कसैले भनिदियो भने बडा हामीलाई खुसी लाग्दछ, आनन्द आउँदछ। अहिले हामी कथाकारहरू कति आनन्द गर्दछौँ। एउटा सानो 4 कलरको एउटा सम्मान पत्र भनेर बनाएर ल्याउँछौँ, तपाईहरूको नाम लेखिदिन्छौँ। अहिलेका समाज सङ्घ संस्थाहरूले बडो जानेको छ यी कुराहरू। एउटा पातलो खालको सबभन्दा सस्तो सल लिएर आयो, अनि लिएर आएपछि फलाना उहाँले चाहिँ यति लाख रुपियाँ दिनुभयो भनेर सल उडाइदियो, सम्मान पत्र दिएर फोटो खिचाएपछि हामी गजक्कै पर्छौँ। वाह, यो जुन लेखेको छ उहाँ धर्मनिष्ठ हुनुहुन्छ, उहाँ परम भक्त हुनुहुन्छ, उहाँले चाहिँ एकदम राम्रा काम गर्नु भनेको छ भनेर सर्टिफाइड गरेपछि हामी आफूलाई सोच्दछौँ वाह म त सबभन्दा ठुलो भक्त भएँ। यो त पैसा झार्ने मेलो हो यो। तर आफूले आफूलाई आत्म आलोचन गर्ने म हुँ के, बार बार हामीले आफूलाई आत्म आलोचन यानी आफूले आफूलाई बार बार विचार गरे। यसैले त प्राणनाजीले भन्नुभयो पहले आप पहिचानो रे साधो। आफूले आफूलाई हेर्ने प्रयत्न गरौँ। हामी कहिले पनि आफूलाई पनि हामी हेर्दैनौँ न, हामीले हेर्दा अरूलाई मात्र हेर्छौँ, यो कस्तो छ, यो कस्तो छ, यो कस्तो छ भनेर। यसकारणले झल्यास बिउजेको बेला, झल्यास अलिकति स्मृति भएको बेला आफूले आफूलाई विचार गर्ने हो कि। मैले तपाईहरुलाई मात्र भनेको छुइनँ, मैले आफूले पनि आफूलाई भन्दैछु। म पनि विद्यार्थी हुँ गीताको। त्यसकारणले जस्तो बिहानको समयमा उठ्ने बित्तिकै जसलाई ओछ्यानमा चिया पिउने आदत छ, उठ्ने बित्तिकै समयमा चिया पाएन रिस उठ्यो, विचार गर्नुहोस् तमोगुणले छेक्यो। चिया पिउने इच्छा भएको छ, प्रभुको प्रसाद खाएको छैन, चरणामृत खाएको छैन, चाय आदि पिउने इच्छा भयो, रजोगुणले ढाक्यो। तर प्रातःकाल उठ्ने बित्तिकै ओछ्यानमै परमात्मालाई स्मरण गरेर परमात्माको भावपूर्ण सबभन्दा पहिलो सुरुवात नै जब हामी बिउजिने बित्तिकै अभ्यास बनाउने, उठ्ने बित्तिकै आँखा चिम्लेर आफ्ना सद्गुरु र आफूले ध्यान गर्ने इष्टदेवको एकपल्ट स्मरण गरेर चरणमा प्रणाम गरेर अनि अब काम सुरु गर्ने। पृथ्वीमा पैर राख्नुभन्दा पहिले पृथ्वीलाई नमन गरेर देवी मलाई क्षमा गर्नुहोस् माते प्रणाम गरेर अनि आफ्नो काम सुरु गर्ने। तपाईं हेर्नुहोस् प्रक्रिया। अनि कोसिस गर्नुहोस् पूजा गरुन्जेलसम्ममा लगभग कि त नबोल्ने, बोल्दाखेरि सीमित शब्द मात्रै बोल्ने। हिजो फुल ल्याएको थियो कि थिएन, बासन प्रभुका बर्तनहरू धोका छन् कि छैनन्, यस्ता फाल्तु कुरा केही डिस्कस नगर्ने एउटा अभ्यास बनाउनुहोस्। मौनको पूर्व प्रक्रियाको अवस्था बनाउनुहोस्। बिहान 7 बजी 8 बजी पूजाबाट निवृत्त नहुन्जेलसम्म जहाँसम्म हुन्छ नबोल्ने, कम्ती बोल्ने, सीमित शब्द बोल्ने, कुनै पनि फाल्तु कुरालाई डिस्कस नगर्ने कोसिस गर्नुहोस्। मोबाइल पनि चलाउनु छ भने प्रभुका वन्दनाहरू यी सब कुराहरू चलाउने। फाल्तु कुराहरू बिहानै
कहिले मलाई खुसी लाग्दछ बिहानै ओछ्यानमा तपाईँहरू मङ्गल आरतीको दर्शन गर्नुहुन्छ। गुरुजीले मङ्गल आरती गर्दाखेरि बडो राम्रो कुरो हो यो। यी जीवनमा साधनाका साना साना खुड्किलाहरू यिनीहरू, एकै दिन साक्षात्कार हुँदैन। त्यस कारण साना साना खुड्किला पार गर्नुपर्छ। हेर्नुहोस् के भन्नुहुन्छ, मनुष्य शरीरमा सर्वद्वारेषु, यहाँ द्वार छ, द्वार भनेको इन्द्रियहरू, सम्पूर्ण इन्द्रियहरूमा जब प्रकाश उत्पन्न हुन्छ, अब सतोगुण तमोगुण र रजोगुण भन्दा त धेरै राम्रो प्रकाश उत्पन्न हुन्छ। प्रकाश भने के हो भन्दाखेरि जसरी मेरो स्वाध्यायमा पनि दिदीबहिनीहरू धेरै हुनुहुन्छ। तपाईहरू जब यो अहिले दीपावलीको बेलामा कपडा किन्न जानुहुन्छ, आभूषणहरू किन्न जानुहुन्छ, दोकान कस्तो हुन्छ, अलिकति राम्रो एकदम राम्रो दोकानमा जानुभयो भने बिजुली नै बिजुली लगाएको हुन्छ, हो कि दोकानको त्यो स्टाइलहरू यति बनाएको हुन्छ, तपाईँ भित्र जाने बित्तिकै तपाईँ जे हेर्नुहुन्छ त्यही नै टल्केको, जे हेर्नुहुन्छ त्यही नै राम्रो। सुन आभूषणहरू हेर्नु भने आभूषणहरू एकदम चम्किरहेका छन्। कपडाहरू हेर्नु भने तपाईँलाई विश्वासै हुँदैन कि यो कपडाको वास्तविक रङ के हो भन्ने कुरो। जब प्याकेट गरेर घर लिएर जानुहुन्छ अनि मैले त यस्तो कपडा ल्याएँ भनेर खोल्दाखेरि अनि मात्र यसको असली रङ थाहा हुन्छ। जसरी कृत्रिम बिजुलीको प्रकाशमा हाम्रो मति भ्रमित हुन्छ, तर सूर्यको प्रकाशमा यथारूपमा जुन कलर जस्तो छ, जुन प्रकारको छ त्यस्तै देखिन्छ। त्यसरी नै जब सतोगुण बढेपछि हाम्रो भित्र प्रकाश उत्पन्न हुन्छ। प्रकाश माने स्वच्छता। जीवनमा हेर्नुहोस्, गुण त छ, गुणबाट पार उत्रेको छैनौँ हामी, तर यो गुणले हामीलाई प्रकाश दिन्छ, यानी विवेक दिन्छ हामीलाई। किन मैले हिजो पनि त्यो कुरो भनेको थिएँ, सतो बार बार हाम्रो जीवनमा हामी एकै दिन गुणातीत हुन सक्दैनौँ। गुणातीत हुनु भन्नुको अर्थ बहुत ठुलो कुरो हो। रामचरितमानसमा श्री भरतजी महाराजलाई गुणातीत भक्त भनेको छ। भक्तहरू जो परम भागवत भक्तहरू छन् उनीहरू गुणातीत हुन्थे। यो बहुत ठुलो कुरो हो। तपाईँ हामीमा त्यो गुण आइराख्नलाई धेरै टाइम लाग्छ, तर गुणातीत बन्नका लागि जब हामी बार बार झल्यास हुँदै तमोगुण र रजोगुणलाई अभिभूत गरेर हामी सतोगुणतिर प्रवेश गर्ने आदत बनायौँ भने, जसरी कोही भन्छ मलाई त झनक झनक रिस उठ्छ भन्छ नि, हो त्यो झनक झनक रिस उठ्ने मान्छेले बार बार विचार गर्ने किन रिस उठ्छ। हामीलाई कसैको निन्दा गर्ने आदत हुन्छ। निन्दा गर्ने आदत हुँदाखेरि निन्दा गरिसकेपछि यदि हामी सत्सङ्गी छौँ भने गिल्टी हुन्छ, मैले कसरी निन्दा गरेँ भने हामीलाई त्यो गिल्टी भयो भने आज भोलि पर्सि हुँदा हुँदै हामीमा आदत हुन्छ, होस् नगरौँ भन्ने आदत हुन्छ हामीलाई, अघि। त्यसकारणले यी कुराहरूले हामीलाई बिस्तारै साना साना अभ्यासले धेरै ठुलो जीवनमा परिवर्तन आउन सक्दछ हाम्रोमा। यी कतिवटा कुराहरू म अनुभवका आधारमा पनि हजुरहरूलाई बताउँदैछु। त्यसले गर्दाखेरि जब हाम्रो जीवनमा सतोगुण बढ्न थाल्यो, सतोगुण बढ्यो कसरी चाल पाउने भन्दा प्रकाश, स्वच्छता। स्वच्छताको मतलब के हो? हाम्रो दिमागमा अब झन्झट कम्ती छ, निन्द्रा राम्रो आउँदछ, मनमा एउटा प्रसन्नता छ, स्वच्छता छ, निर्मलता छ। अघि मलाई जब हाम्रा प्रिय भक्तहरूले गुरुजी आज हाम्रो व्रत छ, आज चोखो खाना खाने भन्दा मलाई एक प्रकारले हाँस पनि उठ्छ, एक प्रकारले खुसी पनि लाग्दछ। किनभने उनीहरूलाई एउटा कुरो के थाहा छ भन्दाखेरि गुरुजी आज हाम्रो घरमा भोज थियो, हामीले भिन्न भिन्न प्रकारका अभक्ष्य कुराहरू ल्याएर हामीले मजाले बनाएर सब मिलेर रक्सी राखेर खायौँ। यस्तो फोन मलाई कुनै भक्तले, मेरा भक्तहरूमा त्यस्ता खालका भक्त परिवार छन्, तर यस्तो फोन मलाई कहिल्यै पनि गर्दैनन्। उनीहरूलाई थाहा छ गुरुजीलाई सबैभन्दा मन नपर्ने कुराहरू यिनीहरू हुन्।
र मलाई फोन गरेर के भन्छन्, आज त हाम्रो घरमा सत्यनारायण भगवानको कथा थियो, आज हाम्रो घरमा भजन भक्ति थियो, आज हाम्रो घरमा सानो सत्संग राखेको थियो, आज हाम्रो घरमा हामीले मिलेर व्रत गऱ्यौँ र व्रतमा हामीले यस्तो यस्तो भगवानको सेवा गऱ्यौँ, यस्तो सुनाउँदछन्। एक प्रकारले मलाई खुसी लाग्दछ। किन भन्दा उनीहरूले एउटा साधुसँग सम्बन्ध भएको हुनाले, एउटा सामान्य साधु, एकदम सानोभन्दा सानो एउटा सानो अध्यात्मको बाटोमा भर्खर ताते गर्ने एउटा साधुसँग तपाईँको सम्बन्ध भयो। यसैबाट होली हुनसक्छ कुनै महान ऋषिहरूसँग पनि तपाईँहरूको सम्बन्ध हुन्छ। तर एउटा साधुसँग सम्बन्ध हुँदा तपाईँको भित्र विचार जब आउँछ, आज मैले व्रत गरेँ, गुरुजीलाई सुनाएँ भने गुरुजी खुसी हुनुहुन्छ। यही भाव बढ्दै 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 गएपछि यही भावले तपाईँलाई सात्विक बनाउँछ, यही भावले तपाईँलाई निर्मल बनाउँछ, यही भावले तपाईँलाई स्वच्छ बनाउँदछ। तपाईँहरूलाई एउटा कुरो जब थाहा हुन्छ कि गुरुदेव प्रसन्न हुनुभयो भने परमात्मा प्रसन्न हुनुभयो। अहिले भर्खर नै आज अमेरिकाको सेन एन्टोनियोबाट एकजना भक्त हुनुहुन्छ, जरीवाला उनको जुन निकनेम हो, मलाई फोन गरे, गुरुजी 3 दिनदेखि फोन गर्ने बहुत इच्छा हुँदै थियो, घरमा हजुरको फोटो छ अनि 3 दिनदेखि गुरुजीलाई प्रणाम गरौँ भन्न हुँदै थियो। अनि फोन गरेपछि मलाई भने, गुरुजी फलानो दिनदेखि अहिलेसम्म यति माला हामीले गरिसक्यौँ र यसरी हामी माला जप गरिरहेको छौँ। गुजराती परिवार हो, निस्सन्देह भोजन अत्यन्तै पवित्र छ, भोजनमा कुनै प्रकारको भोजनमा र पेयमा कोही तकलिफै छैन उनीहरूलाई, गुजराती परिवार हुन्। त्यसले गर्दा अब अगाडिको विकास गर्दा उनीहरूले भन्दाखेरि मैले अरू सजेसन दिएँ, अगाडि बढ्दैछन्। राम्रो कुरो हो नि त। सतोगुण बढ्दैछ, सतोगुण बढेपछि के हुन्छ, ज्ञानम उपजायते। ज्ञान भनेको प्रकाश, ज्ञान भनेको विवेक, विवेक प्रकट हुन्छ। अब विवेक भनेको अन्तःकरणमा जब विवेक प्रकट हुँदाखेरि के हुन्छ, अब हेर्नुहोस् यहाँ के लेखेको छ, एक एक शब्द याद गर्नुहोस्। सर्वद्वारेषु, शरीरका सम्पूर्ण गेटहरूमा, द्वारहरूमा, शरीरका 9वटा द्वारहरू छन्। खुल्ला कुराहरू 9वटा छन् हाम्रा। जसरी एक दुईवटा उदाहरण म दिउँ, आँखा यो एउटा द्वार हो। त्यस कारणले कोही भन्छन् नि, उहाँको त प्राण आँखाबाट गएछ भन्छौँ। यो कान द्वार, मुख द्वार, नाकका रन्ध्रहरू द्वार हो कि। यस्ता हाम्रा 9वटा द्वार छन्। पुरानो एउटा ब्रह्मानन्द नाम गरेका भक्तले भजन गाउनुहुन्थ्यो, ब्रह्मानन्द भजनमाला भन्ने पाइन्छ। तू तो उड़ता पंछी यार तेरा, कौन करे इतवार, 9 खिड़की का पिंजड़ा तेरा, खुला पड़ा सब द्वार, आना आना मुश्किल तेरा, जाना सहज सुमार, तू तो उड़ता पंछी यार तेरा, कौन करे इतवार। 9 खिड्की भनेको 9 द्वार। सम्पूर्ण द्वारमा र अन्तःकरणमा यसलाई सर्वद्वार भनेको छ। प्रकाश हुन्छ। यसको मतलब के हो, प्रत्येक इन्द्रियमा विवेक प्रकट हुन्छ कि मेरा आँखाले केही पाप गरे कि गरेनन्, मेरा नाकले केही पाप गरे कि गरेनन्, मेरो मुखले केही पाप गरे कि गरेन। प्रत्येक इन्द्रियमा प्रकाश पर्दछ, यानी हाम्रा इन्द्रियहरू कतातिर दौडिँदैछन् यो हामीलाई थाहा हुन्छ। थाहा हुन थालेपछि अनि ज्ञान यानी विवेक पैदा हुन्छ। विवेकको मूल भाव के हो भन्दा सत्य के हो, असत्य के हो, कर्तव्य के हो, अकर्तव्य के हो इत्यादि कुराहरू, हाम्रो लाभ केमा छ, हानि केमा छ, यी सब कुराहरू हामीलाई थाहा हुन थाल्छ। ज्ञानम उपजायते, ज्ञान प्रकट हुन्छ। तदा यो खालको स्थिति
यो खालको सिचुएसन जब हाम्रो शरीरमा यो खालको स्थिति प्रकट भएपछि यो खालको स्थिति प्रकट भएपछि अनि के हुन्छ, भगवान कृष्ण भन्नुहुन्छ आफूलाई चेक गर। अहिले यो कोरोनाको टाइममा भन्छ नि, तपाईहरु सेन्टरमा गएर कोरोना चेक गर्नु छ भने आफूले पनि विचार गर्नु, मलाई कोरोना भयो कि भएन। यस्ता यस्ता लक्षणहरू आए भने पक्का पनि कोरोना छ, त्यसकारणले यसका लागि विशेष उपचार गर्नुपर्छ। त्यसरी नै यस्तो खालको जान्नु कि सत्वम विवृद्धम, मेरो शरीरमा सत्वगुण बढिरहेको छ। ओके, फेरि एकपल्ट ध्यान दिने, यो शरीरमा शरीरका सम्पूर्ण द्वार माने खुला इन्द्रियहरूमा जब प्रकाश यानी दृष्टि, एउटा निर्मलता पवित्रता प्रकट हुन्छ। अबलाई थाहा हुन थाल्छ नै, अस्तिसम्म मेरा आँखाले धेरै बदमासी गर्थे, तर जबदेखि मैले गीता पढ्न थालेँ तबदेखि मलाई थाहा हुन थाल्यो नै मेरो नाक, मेरो मुख, मेरो इत्यादि शरीर नै, मेरो शरीरमा अब स्वच्छता प्रकाश आउन थाल्यो। म भित्र एउटा विवेक प्रज्ञान प्रकट हुन थाल्यो। मलाई थाहा हुन थाल्यो राम्रो र नराम्रो के हो भनेर। मान्छेहरूलाई थाहै छैन नराम्रो के हो, बहुत गडबड हुन्छ, थाहै छैन, अननोन, बस अननोन छन्। धेरैवटा कुरोले हामीलाई त्यस्तो गर्दछ, कुनै न कुनैको परवश भएपछि त्यस्तो गर्दछ। ओके, जस्तो अहिले अब अमेरिकाको यो जुन भावमा अब ट्रम्पले एकदम आन्दोलन गरेर मैले जितेको भन्न, किनभने सत्ताप्रतिको यति धेर प्रबल मोह हुन्छ। एउटा कुरोले सत्ताको मोह, सम्पत्तिको मोह, व्यक्तिप्रतिको मोह। जस्तो एउटा व्यक्तिप्रति हामीलाई अथाह मोह छ, चाहे त्यो छोरो होस्, छोरी होस्, पत्नी होस्, पति होस्, कोही पनि किन नहोस्, हाम्रो निजी कोही अत्यन्त, अनि त्यो मोह प्रबल भएपछि उसले गरेको गलत काम पनि हामीलाई गलत लाग्दैन। मैले हजारौं गृहस्थीहरू यस्ता देखिरहेको छु, छोराछोरीले यति अपमान गर्छन्, यति अपमान गर्दछन् कि कोही कोही बेला त एउटा शब्द पनि सुन्न गाह्रो हुन्छ, तर प्रबल मोहले गर्दा अनेक प्रकारका गालीहरू खाएर पनि घरमा बस। त्यसै कारणले विदुरजीले धृतराष्ट्रलाई सम्झाउँदाखेरि भागवतको प्रथम स्कन्धको सायद अन्तिमका 2-4 अध्यायमध्ये एउटा अध्यायमा लेखेको छ, विदुरजीले गएर भन्नुभयो धृतराष्ट्रलाई, महाराज अब तपाईं यो छोडेर हिँड्नुहोस्। धृतराष्ट्रले के भन्दछ, मलाई युधिष्ठिरले साह्रै माया गर्दछन्, मलाई भीमले पनि बहुत माया गर्दछन्, म कसरी यिनीहरूको प्यारलाई ठुक्राएर म जंगल जाउँ तपस्या गर्न। जब बार बार सम्झाउँदाखेरि पनि जब धृतराष्ट्रको मोह भङ्ग भएन, 100 छोराहरूलाई आफ्नो हातले मार्ने हत्याराहरूसँग बसेर उनीहरूले दिएको प्रेमलाई प्रबल मोहले गर्दा प्रेम सम्झिन थालेपछि विदुरजीले जब यो घोर मोहलाई देखेपछि अनि एउटा शब्द प्रयोग गर्नुभयो, गृहपालवत। गृहपाल भनेको कुकुर, तपाईं कुकुर जस्तो हुनुभयो। चक्रवर्ती सम्राटको सिंहासनमा बसेको व्यक्तिलाई वहाँकै प्रमुख मन्त्रीले, जुन मन्त्री छन्, आफ्नो भाइले जब कुकुर जस्तो स्थिति तपाईको छ भनेपछि अनि मात्र मोह भङ्ग भयो। कोही कोही बेला बडा गाह्रो हुन्छ यो कुरोलाई, एउटा विषयले हामीलाई यति आक्रमण गरेको हुन्छ, त्यसले गर्दाखेरि हामीलाई थाहा हुँदैन। त्यसकारणले प्रकाश र ज्ञानको अर्थ यो भित्रबाट हामीलाई थाहा हुन थाल्दछ। कर्तव्य कर्म गर्ने, कर्तव्य कर्म गरिसकेपछि प्रबल मोहको बन्धनलाई एक दिनमा काट्न सकिँदैन,
बिस्तारो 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 काट्ने। फेरि प्रबल मोहलाई काटेको संसारलाई थाहा पनि नहोस्, संसारलाई यो थाहा होस् ठिक छन्, राम्रो छ, आनन्द छ, तर घरमा रहोस् या तीर्थमा रहोस्, जहाँ रहे तापनि मोहका मूलहरूलाई, जराहरूलाई काट्नै पर्दछ। भगवद् गीताको 15औं अध्यायको 3रो श्लोकको अन्तिम पंक्ति, असंग शस्त्रेण दृढेन चित्वा। ओके, अब तमोगुण र रजोगुण बढ्दा कस्तो हुन्छ हेर्नुस्। लोभ प्रवृत्तिरारम्भ कर्मणामसमस्पृहा रजस्येतानि जायन्ते विवृद्धे भरतर्षभ। रजोगुण जब बढेको बेलामा हाम्रो जीवनमा कस्तो खालको रिएक्सन हुन्छ, यसलाई राम्ररी हेर्नुस्। लोभ प्रवृत्ति आरम्भ कर्मणाम असमः स्पृहा रजसी एतानि जायन्ते विवृद्धे भरतर्षभ। भरतर्षभ, हे भरत श्रेष्ठ अर्जुन, भरत वंशमा उत्पन्न भएका श्रेष्ठ अर्जुन, रजसी विवृद्धे, हाम्रो जीवनमा रजोगुणको वृद्धि भएपछि यानी रजोगुण बढ्दा के हुन्छ भन्दा लोभ प्रवृत्ति कर्मणाम आरम्भ, लोभ प्रवृत्ति कर्मको आरम्भ, असमः अशान्ति र स्पृहा, स्पृहा एतानी यी वृत्तिहरू जायन्ते पैदा हुन्छन्। अब अर्काले सर्टिफिकेट दिने जरुरतै छैन हामीलाई, कृष्णको सर्टिफिकेट बहुत भयो। सतोगुणको हामीले देख्यौँ, रजोगुण बढ्दाखेरि के हुन्छ त भन्दा सिधा कुरो छ हेर्नुहोस्। रजोगुण बढेपछि हाम्रो जीवनमा लोभ पैदा हुन्छ, बहुत लोभ पैदा हुन्छ। यसका कतिवटा उदाहरणहरू छन्, प्रत्यक्ष उदाहरणहरू छन्। बहुत लोभ मैले देखिरहेको छु। कति व्यक्तिहरूको पासमा पैसा धेरै हुँदैन, तर पैसा धेरै नहुँदा पनि जब त्यस्तो खालको मौका आइलाग्दछ, जस्तो कुनै भोको मान्छेलाई भोजन गराउने, कुनै छोरीको विवाह हुँदैछ तर परिवार साह्रै नै असमर्थ छ, अलिकति आफूले सहयोग गर्दाखेरि त्यो छोरीको राम्रो विवाह हुन्छ। कोही मान्छेलाई लाग्दछ म अलिकति, आज मात्रै यहाँ मेरो भद्रावतीपुरी धाममा गाउँको एकजना विधवा नारी लगभग 65 वर्षको उमेरको, उहाँले आएर सघाउन थाल्नुभयो। 2 जना भएपछि सजिलो हुन्छ, मन्दिर हो, मान्छेहरू आइरहन्छन् जाइरहन्छन्, एउटा यता भयो भने अर्को हुन्छ। र आज भोजन गर्दा मलाई उनले एउटा बहुत गजबको कुरो भने, गुरु महाराज मेरो छोरीको बिहे हुँदाखेरि लगभग 23-24 वर्ष अगाडि होला, मेरो छोरीको विवाह हुँदाखेरि मेरो पासमा केही पनि थिएन, मात्र गुरु महाराजको आशीर्वाद सिवाय केही पनि थिएन। तर सम्पूर्ण गाउँ मिलेर कसैले औँठी दियो, कसैले सानो लकेट बनाएर दियो, कसैले कोनी के दियो, कसैले कोनी के दियो, गर्दाखेरि 8-10 तोला सुन पनि आयो। सबै कुरो गाउँको मान्छेहरूले गरे। म बडा आनन्दित आश्चर्यचकित भएँ। हेर्नुस्, आज त्यो केटी जसको विवाह भएको थियो, म आएपछि तिनीहरू सबैले दीक्षा लिएका थिए, अहिले पनि बार बार आउँछन्, प्रवचन सुन्छन् फेसबुकबाट, खुसी हुन्छन् ती नानी आएर। हेर्नुहोस्, कसैले सानो सानो कुरो दियो, त्यो एउटा केटीको राम्रो ठाउँमा बिहे भयो, जीवन सुन्दर। मतलब हाम्रो पासमा पैसा छ, त्यो पैसालाई कुनै न कुनै सदुपयोगमा, तर मैले देख्दछु कसैका पासमा बहुत पैसा छ, रक्सीमा पैसा खत्तम हुन्छ, पार्टीमा पैसा धेरै जान्छ, बेकारमा पैसाहरू जान्छ, तर कुनै राम्रो कार्यमा, पुण्य कार्यमा, पवित्र कार्यमा जब अलिकति हात बढाउने बेलामा हात साह्रै गरुङ्गो हुन्छ, अगाडि बढ्दैन हात। लोभ प्रवृत्ति भनेको बार बार कुनै पनि काममा बार बार लागिरहनु।
जरुरत छैन तैपनि नयाँ नयाँ काम खोजेर लागिरहनु। कर्मणाम आरम्भ, कर्महरूको आरम्भ। कर्महरूको आरम्भ भन्नुको अर्थ के हो भन्दाखेरि अर्काले प्रशंसा गर्यो, अर्काले धेरै उ गरेपछि एकदम खुसी भएर नयाँ नयाँ काम गर्ने हो कि हेर्नु। प्रवृत्ति र कर्मणाम आरम्भ एउटै जस्तो देखिन्छ तर एउटा होइन नि, अलग अलग हो। कर्मणाम आरम्भ अनि असमः अशान्ति। अब हेर्नुहोस्, लोभ धेरै भएपछि निरन्तर प्रवृत्तिशील, अब भजन भक्तिलाई टाइमै छैन। बिहान उठ्दा उठ्दै अफिसमा जान हतार हुन्छ। अनि अब नयाँ नयाँ एउटा अहिले पुगा भएको छैन, अर्को सुरु भयो, अर्को सुरु भयो, चेन यो त कहिले पनि समाप्त हुँदैन। त्यसले गर्दा अशान्ति त आइहाल्छ, अशान्ति। अनि स्पृहा, स्पृहा भनेको प्रवाह, जस्तो बार बार एउटा प्रवाह हुन्छ आवश्यकता। जस्तो अब चिसो सुरु भयो, ज्याकेटको जरुरत छ, कपडाहरूको जरुरत छ। तपाईहरू कुनै न कुनै उत्कृष्ट कहीँ जानु पर्दा राम्रा ड्रेसहरूको पनि जरुरत पर्दछ, यो ठिक छ। तर धेरै मान्छेहरू जरुरत बिना नै बस आकांक्षा बढेको बढे हुन्छ। अनि त्यसमा पनि सेल आयो ठुलो भने त बापरे, जरुरत नहुने कुरो पनि ल्याएर घरमा थुपार्ने। यो जुन मनमा यस्ता खालका अनेक प्रकारका कुरा हुन्छन्, यसलाई स्पृहा भनिन्छ। श्री कृष्ण भन्नुहुन्छ, अर्जुन यी अनेक प्रकारका हेर्नुहोस्, 5वटा लगभग लोभ, प्रवृत्ति, कर्मणाम आरम्भ, कर्मको आरम्भ, असमः अशान्ति अनि स्पृहा, यी कुराहरू हाम्रा जीवनमा बढे भने सम्झिनु ममा अब रजोगुणले मलाई व्याप्त बनायो। तमोगुणले व्याप्त बनाउँदा कस्तो हुन्छ त्यो पनि हेरिहालौँ। अप्रकाशो प्रवृत्तिश्च प्रमादो मोह एव च तमस्येतानि जायन्ते विवृद्धे कुरुनन्दन। कुरुनन्दन, हे कुरुनन्दन, कुरुवंश, भरत वंश पनि हो, कुरुवंश पनि हो। त्यस कारणले हे कुरुनन्दन अर्जुन, तमसी प्रवृद्धे, तमोगुण बढ्दा, यहाँ छ नि अप्रकाश पदच्छेद हेर्नुहोस्, अप्रकाश अप्रवृत्ति च प्रमादः मोह एव च तमसी एतानि जायन्ते विवृद्धे कुरुनन्दन। कुरुनन्दन पहिले भन्यौँ हामीले, हे कुरुनन्दन, तमसी विवृद्धे, तमोगुण बढ्दाखेरि हाम्रो जीवन कस्तो हुन्छ, रिएक्सन थाहा हुन्छ। अप्रकाशः, सतोगुण बढ्दाखेरि प्रकाश हुन्छ। सर्वद्वारेषु प्रकाश उपजायते, प्रत्येक द्वारमा नै इन्द्रियमा लाइट हुन थाल्दछ। अरे यो इन्द्रियले यस्तो आकांक्षा गर्दैछ, रोक्ने नै, अहिले भाग्ने काम छैन, रोक। तर तमोगुणको वृद्धि भएपछि अप्रकाश, सर्वद्वारेषु अप्रकाश लेखिदिनुहोस् न। सम्पूर्ण द्वारमा अप्रकाश भनेको घोर अन्धकार, अप्रकाश हुन्छ। अनि अप्रवृत्ति, रजोगुणमा जुन प्रवृत्ति छ, अप्रवृत्ति, प्रवृत्तिको उल्टा। अरे भाइ, सामान्य प्रवृत्ति त गर्नै पर्छ। हामीले विगतका श्लोकहरूमा श्री कृष्णले हामीलाई भन्नुभयो, कमसेकम देह कार्यको, देह चलाउनको लागि पनि हामीले कर्ममा लाग्नु पर्दछ। तर तमोगुण बढेपछि मान्छे प्रवृत्ति केही न केही जीवनमा आफ्ना लागि, आफ्नो कुटुम्बको लागि, देशको लागि, समाजको लागि प्रवृत्ति, तर अतिशय प्रवृत्ति गर्नु रजोगुण हो। तर केही न केही प्रवृत्तिमा त ठुल्ठुला महापुरुषहरू, सुखदेवजी महाराजले परीक्षितलाई भागवत सुनाउनु भयो, आएर सुनाउनु भयो कि उहाँलाई दक्षिणाको लोभ थियो। जसका शरीरमा एउटा त्यान्द्रो कपडा छैन, जसको बासका लागि छत छैन, बस यायावरीय जीवन, घुमक्कड जीवन, काललाई पनि जसले भस्म गरेको छ, सम्राट परीक्षितलाई आएर कथा सुनाउनु भयो। के को लागि? प्रवृत्ति, सतोगुणी प्रवृत्ति। प्रवृत्ति त हुन, तर अतिशय तमोगुणी व्यक्तिमा अप्रवृत्ति हुन्छ। प्रमाद,
यो तमोगुणको खास कुरो हामीले अस्तिको सत्संगमा प्रमादको व्याख्या गरेको छ। प्रमाद, मोह, मोह भनेको त भयंकर ठुलो अन्धकार हो। भिन्न भिन्न उसमा मोह सब व्याधि न कर मूला, रामचरितमानस। भित्रका सम्पूर्ण रोगहरूको मूल हो मोह, भयंकर मोह। एतानी एव जायन्ते, यिनीहरू बढ्दछन्, यिनीहरूले जीवनलाई तहस नहस। हाम्रो शरीरमा जब हामीले विचार गरौँ हामी घोर अन्धकार अप्रकाश छ, बस मतलबै छैन जीवनमा। म के गर्दैछु, कसो गर्दैछु, केही थाहै छैन जीवनमा। एउटा अन्धकारपूर्ण जीवन, अप्रवृत्ति, कुनै प्रकारको प्रवृत्तिमा नलाग्नु। प्रमाद, अनेक प्रकारका प्रमाद। प्रमाद शब्दको अर्थलाई हामीले प्रमादको अर्थ सीधा सीधा अर्थ जान्नुपर्दा प्रमाद के हो? नगर्नुपर्ने काममा लाग्नु, गर्नुपर्ने कामलाई गर्दै नगर्नु, यसको नाम हो प्रमाद। ओके, हामी के विचार गर्छौँ? धर्म त पछि गरौँला न, जीवनमा अहिले कति धेरै बाँचिन्छ, अहिले त जुवान छौँ, धर्म पछि गरौँला न। ओके, जस्तो मैले खालि एउटा बहुत साधारण विनोदी कुरो, यसो मजाकको कुरो गर्दैछु। कोही कोही बेला मेरो सत्सङ्गमा व्यक्तिहरू आएपछि गुरुजी तपाईँ राम्रो सत्सङ्ग गर्नुहुन्छ, मैले भने फेसबुकमा जोडिनु, अनि सत्सङ्ग हुँदाखेरि तपाईँहरू सत्सङ्गमा आउन सक्नुहुन्छ भन्दाखेरि अनि हुन्छ भन्छन्। तर कतिखेप नौजवानहरू सत्सङ्गमा आउँदाखेरि फेसबुकमा कतिजना जोडिन्छन्, कतिजना जोडिँदैनन्। नौजवानहरूले पहिले के सोच्दछन् भने अरू जस्तै गुरुजी पनि च्याट गर्नुहुन्छ, अब मैले च्याट गर्दाखेरि सत्सङ्गमा लागुन् भनेर म अलिकति प्रशंसा गरिदिन्छु। यसको अर्थ यो होइन कि तपाईँहरूको सांसारिक प्रवृत्ति, कसैले टिकटक राम्रो बनाएर हाल्यो, कसैले यो गर्यो, गुरुजीले यसो प्रशंसा गर्दा ओ गुरुजी खुसी हुनुभयो, नै यस्ता फाल्तु कुराको लागि समय पनि रहँदैन र जरुरत पनि छैन। तर मान्छेहरूले, अब सोच्ने मान्छेहरूले यस्तो सोच्दछन्, आहा, त्यसले गर्दा कतिजना व्यक्तिहरू कस्तो छन्, अब यो साधु गुरुसँग फेसबुकमा जोडिएर के गर्ने, हाम्रो त फेसबुकको फिल्ड नै अलग्गै छ। त्यसले गर्दा मतलब के हुन्छ भन्दा, त्यसकारणले म अब के गर्दैछु, फेसबुकमा छटनी गर्दैछु अब, किनभने 5000 भन्दा सङ्ख्या बढिसकेछ। अब म सोसियल पनि गर्दैछु ताकि मेरो आफ्नो एकाउन्ट बिस्तारै बिस्तारै अब म चलाउँदिनँ र एउटा योग्य व्यक्ति मेरो पासमा आइपुगेपछि उसलाई चलाउन दिन्छु कि अब फेसबुक गरेर यसबाट धार्मिक आन्दोलन गर्ने हो। त्यसले गर्दा जो व्यक्ति मसँग सम्पर्कमा भएर पनि जसलाई मेरो सत्सङ्गसँग मतलब छैन, जसलाई राम्रा राम्रा दिव्य कुराहरूसँग मतलब छैन, जसका जीवनमा मसँग आएपछि कैयौँ समयपछि पनि उसका जीवनमा अध्यात्मको कुनै पनि प्रकारको प्रवृत्ति बढेको हुँदैन, घोर संसारी नै देखेँ भने मैले उसलाई राखेर के गर्नु? पैसा भए पनि जे भए पनि त्यो मलाई के जरुरत छ त्यसको लागि? त्यसले गर्दा म बिस्तारो बिस्तारो तपाईहरु जसरी नाङ्लोमा चामल हालेर केलाउँदाखेरि धान बिया भुस उड्दै जान्छ, त्यसरी विवेकका नाङ्लामा केलाएर जो मान्छे सत्सङ्गमा प्रवृत्त हुँदैन उनीहरुको छाड्दै जान्छु म पनि। समय लाग्छ, सायद लाग्लान्। मेरो त उद्देश्य, मेरो मूल स्वार्थ यही हो कि तपाईहरुलाई सत्सङ्गमा लगाऊं, तपाईहरु यो राष्ट्रको धरोहर सांस्कृतिक हाम्रो जुन आन्दोलन छ त्यसमा तपाईहरु साथ दिनुहोस्। भगवत गीताको दिव्य प्रचार हामी जनजनमा गर्न सकौं। यदि यो प्रवृत्तिमा कोही लागेन भने अब उसको त्यो के अरे उसको फेसबुकमा उसले आज के खायो, कोसँग नाच्यो, कता गरे, त्योसँग मलाई के मतलब त्यसमा? अनि उसलाई ब्लक गरिदिँदाखेरि मलाई के अप्ठ्यारो बिल्कुलै हुँदैन, चाहे ऊ कस्तै कोही पनि किन नहोस्, डजन्ट म्याटर कि ऊ को हो भन्ने कुरो। यसको यो एउटा क्लियर मेसेज पनि सम्झिनुहोस् नि तपाईहरु। कृष्ण कन्हैया लाल की जय। बहुत स्वार्थी छु म, तर यो स्वार्थ पूरा संसारको लागि हो।
तसर्थ प्रमादको अर्थ हो गर्नुपर्ने कामलाई नगर्नुपर्ने काममा एकदम ताउर माउर भएर गर्नु, यसको नाम प्रमाद हो। मोह खतरनाक चीज हो। मोह त मोह भनेको त बहुत मोह हाम्रो भित्रको विवेकलाई खत्म बनाउने कुरो हो भने मोह भनेको म तपाईहरुलाई एउटा उदाहरण दिउँ। काठमाडौँको चाहिँ मलाई त्यति सायद हुन्छ, दार्जिलिङतिर कोही कोही बेला वात्तै माथिबाट कुहिरो लागेर आउँछ। एकपल्ट गुजरातबाट गाडी लिएर म गएको, मेरो अब गुरुस्थान कालिम्पोङ दार्जिलिङ। गाडी गुड्दै ड्राइभर गुजराती थियो। ए भाइ एकछिन के भयो, केही पनि देखिँदैन। मैले के भयो, गाडी अलिकति डगमडा। अनि मैले उत्रेर यसो हेरेको त मात्र 1 फुट परतिरपट्टि त गाडी कहाँ हो पातालमा जाने त्यस्तो खालको, किनभने केही देखिँदैन थियो। गुजरातीलाई त्यस्तोमा ड्राइभिङ गर्ने आदत थिएन। त राज्यको कृपाले, प्रभुको कृपाले, गुरुदेवको आशीर्वादले काम गर्नु थियो होला, बाँच्यो। भयंकर कहाँबाट त्यो घुम भन्ने ठाउँ छ दार्जिलिङमा, त्यहाँ त वात्तै माथिबाट कुहिरो लाग्छ। हेर्दै यस्तो कुहिरो लाग्दछ कि 1 हात अगाडि केही देखिँदैन। मोह भनेको त्यही हो। हाम्रो जीवनमा अनेक प्रकारले झ्याप्पै मोह आइदिन्छ। यो तमोगुणको लक्षण हो। तमोगुण बढ्दछ यसरी, अघि। अब यसकारणले अब यी बढ्दाखेरि यिनीहरूको जुन बढ्दाखेरि हाम्रो जीवनमा रिएक्सन कसरी हुन्छ, यसको फल के हुन्छ, यी कुराहरूको विशेष विवेचन भोलिको स्वाध्याय सत्संगमा हामी गर्नेछौँ। आज यही नै सत्संगलाई विश्राम दिउँ। कृष्ण कन्हैया लाल की जय।